नमस्कार, गुड आफ्टरनुन एभ्रीवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पास एजुकेसनको यो फेसबुक पेजमा। साथीहरू, इक्जाम कस्तो भयो? फर्स्ट अफ अल त्यो चाहिँ कमेन्ट गर्नु होला। आशा छ सबैको इक्जाम राम्रै भयो होला। अब यो गुड इभिनिङ भन्ने बानीले अहिले पनि गुड इभिनिङ नै भनिरहेको थियो है। गुड आफ्टरनुन, गुड आफ्टरनुन, भेरी गुड आफ्टरनुन। ल, आशा छ सबै साथीहरूको इक्जाम राम्रै भयो होला। यदि राम्रो भएको छैन भने पनि टेन्सन नलिनुहोस् साथीहरू। मेहनत चाहिँ निरन्तर गरिराख्नुहोस्। यो पल्ट राम्रो भएन, अर्को पल्ट पक्कै पनि राम्रो हुन्छ। पढाइ कहिले पनि वेस्ट जाँदैन, यति चाहिँ विचार गर्नु पर्यो है। गुड इभिनिङ। र फेसबुक लाइभमा हाम्रो ज्वाइन हुने क्रम जारी नै छ साथीहरू। आज चाहिँ सर, यो भिडियो के भयो? आज चाहिँ खरिदारको है प्रथम पत्रको इक्जाम समाप्त भइसकेको छ। लगभग धेरै साथीहरूले म्याक्सिमम् क्वेसनहरू क्लासमै पढाएको क्वेसनहरू लगभग तपाईँहरू आफै पनि विचार गरिसक्नु भएको छ होला। इक्जाम राम्रै भयो होला। अब त्यो क्वेसनको फिडब्याक आज दिनको लागि म उपस्थित भइसकेको छु। फिडब्याक भनेको त्यो क्वेसनको आधिकारिक एन्सरहरू के छ। म्याक्सिमम् साथीहरूलाई डाउट हुन्छ, यो सही एन्सर हो कि यो सही एन्सर भनेर कन्फ्युजनमा पर्न सक्नुहुन्छ। हो, त्यही कन्फ्युजन क्लियर गर्नको लागि म आज चाहिँ लाइभ इट मिन्स क्वेसन एन्सर लिएर उपस्थित भइसकेको छु, आजको इक्जामको प्रश्न उत्तर लिएर है। ल, नासुको खोइ भन्नुभएको छ, लुम्बिनी प्रदेशको क्वेसन हामीसँग प्राप्त भएको छैन, पठाउनु होला। लुम्बिनी प्रदेशको आयो भने पनि त्यसको पनि हामी फिडब्याक राखिदिन्छौँ है। ल, गुड आफ्टरनुन, गुड आफ्टरनुन एभ्रीवान, वेलकम वेलकम है। सबैजनालाई हार्दिक स्वागत छ। ल साथीहरू, यो लाइभलाई अत्याधिकभन्दा अत्याधिक सेयर पनि गरिदिनु होला, अत्याधिकभन्दा अत्याधिक सेयर पनि गरिदिनु होला। र इक्जाम कस्तो गयो त्यो पनि कमेन्ट गर्नुहोस् है। इक्जाम कस्तो भयो त्यो पनि कमेन्ट गर्नुहोस्, खराबै भयो पनि कमेन्ट गर्नुहोस् है। टेन्सन लिनु पर्दैन, इक्जाम बिग्रियो मेरो एक वर्ष बर्बाद भयो त्यस्तो केही छैन। अरू अरू भ्याकेन्सीहरू खुल्छ, जस्तै नेपाल टेलिकमको अहिले भर्खरै खुलेको छ, उतातिर पनि तयारी गर्दा हुन्छ। जहाँसम्म मलाई आशा छ तपाईँहरूको लगभगको राम्रो भयो होला। यदि खराब भएको साथीहरूको लागि मैले के भने त तपाईँहरूको यो पल्ट तयारी पुगेन जस्तो फिल गर्नु होला। र चाहिँ पढाइ चाहिँ कहिले पनि वेस्ट जाँदैन। लगभग हरेक सेक्टरतिरको पाठ्यक्रममा जिके आइक्यू छँदैछ, पाठ्यक्रम उस्ता उस्तै हुन्छ। त्यही भएर अरूतिर पनि हेल्पफुल हुन्छ है यो तयारीले। ल, गुड आफ्टरनुन, गुड आफ्टरनुन। हो, फर्स्ट एटेम्पमा धेरैजनाको योपल्ट फर्स्ट एटेम्प होला। फर्स्ट एटेम्पमै धेरै कुराहरू पनि सिक्न पाउनु भयो होला, पक्कै पनि धेरै कुराहरू सिक्न पाउनु भयो होला। इक्जाम यस्तो हुन्छ, समय व्यवस्थापनको कुराहरू, क्वेसन प्याटर्नहरूको कुराहरू। अबको क्वेसन हेर्नुहोस् त, त्यो अगाडिको 400-500 वटा क्वेसनहरू रटेर पुग्छ त पुग्दैन है। अब चाहिँ लोकसेवाले क्वेसनको दायरा एकदम विस्तार गरिसकेको छ साथीहरू। अब तपाईँहरू पनि सङ्कुचित भएर पढेर हुँदैन, अब तपाईँहरूलाई पनि धेरै डिटेलमा पढ्नुपर्छ। एकदम हरेक कुरा, जुन पनि पाठ्यक्रम, जुन पनि टपिक, जुन पनि विषयवस्तु पढ्दै हुनुहुन्छ, त्यसको पृष्ठभूमिदेखि लिएर, त्यसको कन्सेप्टदेखि लिएर, त्यसको डाटाहरू सबै याद गर्नुपर्छ। ल ल, फेसबुक लाइभमा ज्वाइन भएको साथीहरूलाई हार्दिक स्वागत गर्दै, अब तपाईँहरूको यो समय धेरै वेस्ट नगरिकन क्वेसन एन्सर इट मिन्स आजको प्रश्नको सही उत्तरहरू के छ त्यो तपाईँहरूलाई म भन्न गइरहेछु। ल, फर्स्ट क्वेसन यो दिगो विकास सस्टेनेबल डेभलपमेन्टबाट छ है। दिगो विकासका लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? यो 17 वटा सस्टेनेबल डेभलपमेन्ट गोलहरू सबैलाई थाहा नै होला। यो त बेसिक कुरा हो, दिगो विकासमा पढ्नुपर्ने कुरा। प्राय जसो लोकसेवाले यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ, यो पल्ट पनि सोधेको छ है, थाहा छ नि। ल, हो, यो चाहिँ सेट डी हो, सेट डी हो है, कि डी डी कि को यो चाहिँ क्वेसन एन्सरहरू। हुन त सबै किमा क्वेसनहरू सेम त्यस्तै हुन्छ, मात्र नम्बरहरू चेन्ज हुन्छ। 2 नम्बरको क्वेसन, 6 नम्बर यताउति हुन्छ है मात्र। ल,
ल यसको सही आन्सर सबैजनाले पक्कै पनि इक्जाममा पनि मिलाउनु भयो होला। गुणस्तरीय शिक्षा 17 वटा हाम्रो गोलहरू, सस्टेनेबल डेभलपमेन्टको गोलहरू, जस्तै नो पवर्टी, जिरो हङ्गर, यो सबैलाई थाहा छ नि। हो, त्यसै गरी चौथो नम्बरमा, लक्ष्य नम्बर चौथोमा के छन् त, गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन। ल, रतन्दो रोग, यो त सबैले मिलाउनु भयो। के को कमी भएमा लाग्छ रतन्दो रोग? के को कमी भएमा, कुन भिटामिनको कमी भएमा लाग्छ है? भिटामिन ए, तपाईँहरूलाई थाहा छ भिटामिन ए। भिटामिन ए को कमीमा के हुन्छ त, रतन्दो, नाइट ब्लाइन्डनेस जसलाई भनिन्छ, हो त्यो रोग चाहिँ लाग्छ। अब त्यसै गरी मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यो पनि एकदम सजिलो क्वेसन नै छ है, तपाईँहरू धेरैजनाले मिलाउनु भएको होला र यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नु होला साथीहरू। मोबाइल फोनको आविष्कार कसले गरेको हो त साथीहरू? मार्टिन कुपर। यो चाहिँ तपाईँहरू साइन्स एन्ड टेक्नोलोजीमा पढिसक्नु भएको होला, मार्टिन कुपर। अब अर्को क्वेसन, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलको मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको? कुन क्षेत्र, 10 वटा क्षेत्र मध्ये कुन क्षेत्र सर्वप्रथम? सिमसार भनेको वेटल्यान्ड है, कुन त सबैभन्दा पहिलो कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी टप्पु, कोशी टप्पु। ल, भेरी गुड, भेरी गुड। सङ्गीतको उत्पत्ति सामवेद, यहाँ चाहिँ मैले सामवेद नै भनेर आफ्नो टेक्निसियन सरलाई त्यतिखेर प्रोभाइड गरेको थिएँ, त्यो टेक्निकल प्रब्लम हो, त्यो सबैलाई थाहा छ। सङ्गीतको उत्पत्ति सामवेद, सबैभन्दा सानो वेद सामवेद, त्यसमा चाहिँ अल्झेरो बसेर हुँदैन है साथीहरू। अल ओभर नेपालमै जिकेको सबैभन्दा पहिलो फिडब्याक, इट मिन्स पहिलो प्रश्न उत्तर हाम्रै पेजमा आएको छ, यो पनि तपाईँहरूले एनालाइज गरिसक्नु भएको होला। त्यो टाइपिङ गर्न धेरै टाइम लाग्छ, टाइपिङ गर्दा यताउति मिस्टेक हुनसक्छ, त्यसको लागि यदि कतै मिस्टेक छ भने त्यसको लागि क्षमा प्रार्थी छौँ र सही आधिकारिक एन्सर यहीँ तपाईँहरू छलफल गर्नु होला है। ल ल, ठिक छ, ठिक छ, हो त्यसरी लजिक लगाएर पनि पढ्दा हुन्छ र फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गर्नुहोला। ल, सही जोडा मिलाउनुहोस्, सही जोडा मिलाउनुहोस्। अब यो त पक्कै पनि सबैले मिलाउनु भयो होला। विश्व जनसङ्ख्या दिवस, विश्व जनसङ्ख्या दिवस कहिले त, जुलाई 11, जुलाई 11। त्यसै गरी विश्व पर्यटन दिवस, सेप्टेम्बर 27। यो दिवसहरूबाट पनि प्रायः जस्तो क्वेसनहरू हरेक वर्ष सोधेकै हुन्छ। विश्व वातावरण दिवस, जुन 5। त्यसै गरी विश्व स्वास्थ्य दिवस, अप्रेल 27। यसको सही एन्सर अप्रेल 7। यसको सही एन्सर के हो त साथीहरू? सी, सी इज राइट एन्सर। र अहिलेको सूचकाङ्कहरूबाट पनि क्वेसनहरू सोधिरहेको छ, भर्खरै खुसी सूचकाङ्क सोधिसकेको थियो शिक्षक सेवा आयोगमा। हेर्नुहोस् त, ग्लोबल इनोभेसन इन्डेक्स, इट मिन्स नयाँ आविष्कारको इन्डेक्स सूचकाङ्क 2023को सूचीमा नेपाल कतिको स्थानमा रहेको छ? 106, 107, 108, 109। यसको सही एन्सर के त सबैजनाले मिलाउनु भएको होला पक्कै पनि, 108 स्थानमा, 108 हुनुभयो नि, योभन्दा अगाडि 111 थियो, 108 स्थानमा। ल ल, भेरी गुड, भेरी गुड, ल लगभग। र साथीहरू कस्तो गयो एक्जाम त्यो पनि कमेन्ट गर्नुहोस् है। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। इक्जाम कस्तो गयो? 25 वटा भन्दा बढी मिलेको छ भने ढुक्क भएर तपाईँहरू सेकेन्ड र थर्ड पेपरको अब तयारी गर्दा हुन्छ। यदि बिग्रेको छ भने पनि नेपाल टेलिकम र खरिदारको पाठ्यक्रम उस्तै उस्तै हुन्छ, नेपाल टेलिकमतिर फोकस गर्दा हुन्छ। नेपाल टेलिकमको इक्जाम सायद साउन अन्तिमतिर, नभए भदौको पहिलो हप्तामा हुनसक्छ है। ल ल, 35 मिलेको छ, धेरै राम्रो छ साथीहरू। तपाईँहरूको 35 मिलेको छ भने राम्रो होइन, धेरै राम्रो। मैले क्लासको क्रममा पनि भनेको थिएँ, मिनिमममा पनि 35 मिलाउने प्रयास गर्नुहोला, मिनिमममा। म्याक्सिमममा त 50 मिलाउनुहोस्, झन् राम्रो। मिनिमममा 35 मिलाउने प्रयास गर्नुहोला, तर 50 मा 50 मिलाउन लास्टै गाह्रो हुन्छ, किनभने समय व्यवस्थापनको कुरा हुन्छ, कुनै कुनै कुराहरू फर्स्ट टाइम सुनिएको जस्तो हुन्छ। ल, 25 भन्दा माथि मिलेको छ भने मजाले सेकेन्ड पेपर, हुन त अब तपाईँहरू 20 मिलाउँदा पनि पास हुन्छ, तर चाहिँ अरू मिस्टेक हुनु भएन है, मैले एउटा सेफ्टीको लागि भनेको छु, त्यस्तो तरिकाले बुझ्नु होला। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के थियो त, सबैभन्दा पहिलो चीन भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को हुन्? यो चीन भ्रमण गर्ने र भुटान भ्रमण गर्ने मैले कतिचोटि क्वेसन एन्सर सेसनमै प्र्याक्टिस गराइसकेको छु है। सबैभन्दा पहिलो चीन,
हो यो भुटान भ्रमण गर्ने यो सुरक्षा विभागतिर अकतिर भर्खरै यो क्वेसन सोधेको थियो भुटान, अहिले चाहिँ के सोधेको छ त? सबभन्दा पहिलो चीन भ्रमण गर्ने प्रधानमन्त्री तलको मध्ये कुन हो त साथीहरू? टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य लगभग सबैलाई थाहा होला, टङ्क प्रसाद आचार्य। कति मिलाउनु भएछ धरमवीरजी भन्नुहोस् त? सर 30 वटा मिलेको छ, 30 वटा मिलेको छ, 100% स्योर नाम आउँछ, 100% नाम आउँछ। यदि केही त्रुटि गर्नु भएको छैन भने यता कि अनि त्यसपछि सिम्बल नम्बरहरू केही मिस्टेक गर्नु भएको छैन भने नाम 100% आउँछ 30 वटा मिलेको छ भने। हेर्नुहोस् है, सुरु सुरुमा तपाईँहरूको फर्स्ट टाइम इक्जाम दिन जाँदा कस्तो गाह्रो भइरहेको थियो, अहिले चाहिँ सेकेन्ड टाइम थर्ड टाइम दिने साथीहरूले त मजाले मिलाउनु भयो होला। ल लगभग पढाएकै टपिकहरूबाट परेको छ है, लगभग पढाएकै टपिकहरूबाट परेको छ। ल संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था सम्बन्धी प्रधान कार्यालय र स्थान बीच जोडा मिलाई विकल्प छान्नुहोस्। ल यसको सही विकल्प के हो त साथीहरू? जस्तै अन्तर्राष्ट्रिय हुलाक संघ, यो मैले तपाईँहरूलाई सूत्र तरिकाले नै अन्तर्राष्ट्रिय संघ संस्था पढाउने क्रममा भनेको थियो, ज ब स्र स दु हु भनेको यिनीहरूको सबैको स्विजरल्यान्ड हो, तर हुबाट अन्तिममा हुलाक संघ आउँछ, हुलाक संघको स्विजरल्यान्ड नै हो, तर स्विजरल्यान्डको राजधानी बर्नमा हो, स्विजरल्यान्डको राजधानी यसको बर्न, हुलाक संघ भन्ने बित्तिकै बर्न। त्यसै गरी विश्व जलवायु संगठन, जलवायु भन्ने बित्तिकै के बुझ्नु पर्यो त? जेनेभा, जब हो जलवायु संगठन। विश्व आउने बित्तिकै मैले के भनेको थिएँ, डब्लु, र अर्गनाइजेसन आउने बित्तिकै डब्लुबाट स्टार्ट छ र ओमा एन्ड छ भने कहाँ? जेनेभा बुझ्नुहोस् है, जेनेभा भनेर। अब त्यसै गरी कृषि भन्ने बित्तिकै मैले के भनेको थिएँ, कृषि खाद्य रिलेटेड आयो भने रोम, रोम यसको रोम हो, यसको विश्व पर्यटन सङ्गठनको त मेड्रिड स्पेन, यो युएनओको विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालयहरूको बारेमा सोधेको छ। ल नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्रिय तलको मध्ये कुन हो? हुन त यहाँ पहिलो सोधेको छ र अन्तिम, तपाईँहरूलाई क्रम नै मैले लेखाइसकेको थिएँ। ल 40 आयो भने झन् राम्रो, झन् राम्रो है, 40 आयो भने झन् राम्रो। ल भेरी गुड, धेरैजनाले मिलाउनु भएछ। यो संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्रिय तलको मध्ये कुन हो? इन्डोनेसियन, मलेसिया, फिलिपिन्स, थाइल्यान्ड। ल भन्नुहोस् त, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र तलको मध्ये कुन हो? इन्डोनेसिया, मलेसिया, यहाँ त सबैलाई थाहा पाइसक्नु भएको छ, फिलिपिन्स। युपी भनेर मैले भनेको थिएँ है, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो चाहिँ आसियन, या त बिमिस्टेक, बिमिस्टेक नभनौँ, आसियन राष्ट्रिय थाइल्यान्ड हो, हुनुभयो नि, बिमिस्टेकको पनि थाइल्यान्ड। त्यसै गरी संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने, युएनओमा प्रवेश गर्ने, यहाँबाट युपी भनेर सम्झिँदा हुन्छ, युएनओ, पीबाट फिलिपिन्स, फिलिपिन्स, फिलिपिन्स है, फिलिपिन्स। ल क्लियर छ, क्लियर छ होला, यो पनि बिग्रियो है, यो पनि बिग्रियो है। ल यस्तो सजिलो क्वेसन कसरी बिगार्नु भयो साथीहरू, यस्तो सजिलो क्वेसन। र यो क्वेसन करेन्ट अफेयर्सबाट छ है साथीहरू, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मोहम्मद चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए? यहाँ थिए हुन्छ, थिए हुन्छ, थिए हुन्छ है, थिए हुन्छ। यसको सही आन्सर के हो त? विक्रम सम्बत 2080 चैत्र। ल अब निम्न भनाइबारे विचार गर्नुहोस्, निम्न भनाइबारे विचार गर्नुहोस्। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका र यसको कुल क्षेत्रफल, क्षेत्रफलले यहाँ चाहिँ कन्फ्युजन क्रिएट गर्यो होला, अब तपाईँहरू आफै विचार गर्नुहोस्। अब जिल्ला मात्रै पढेर हुँदैन, त्यसको क्षेत्रफल, त्यो सम्बन्धित प्रदेशको क्षेत्रफलहरू पनि सोधिरहेछ है। अब टोटल एरिया अफ नेपाल 1,47,181 मात्रै पढेर हुँदैन, 7 वटै प्रदेशको क्षेत्रफल पनि। अब नेक्स्ट टाइम तयारी गर्दा क्षेत्रफलहरूलाई पनि ध्यान दिनुपर्छ है, अब पढाइको दायरालाई पनि विस्तार गर्नुपर्छ, सङ्कुचित तरिकाले हुँदैन। ल यो हेर्नुहोस् त, क्षेत्रफल 22,288 सही हो, सही हो है।
लुम्बिनी प्रदेशमा 12 वटा जिल्लाहरु, यो जिल्ला त सबैलाई थाहा थियो होला पक्कै पनि, यो क्षेत्रफलमा म्याक्सिममलाई कन्फ्युजन भयो होला, तर यो भनाइ सही हो। त्यसै गरी क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ, यो चाहिँ रङ हो साथीहरू, ठुलो जिल्ला बझाङ हो, बबै भनेर मैले पढाएको थिएँ, बझाङ र बैतडी, सानो जिल्ला बैतडी, ठुलो जिल्ला बझाङ। र लोकसेवाले अहिले बारम्बार यो क्वेसनहरू, यस्तो किसिमको क्वेसनहरू रिपिट फर्म्याटमा सोधिरहेछ, रिपिट फर्म्याटमा सोधिरहेछ है, बझाङ बैतडी हरेक प्रदेशको ठुलो जिल्ला सानो जिल्ला, क्षेत्रफलको आधारमा जनसङ्ख्याको आधारमा, यसरी क्वेसनहरू सोधिरहेछ। यो भर्खरै नेपाल टेलिकमलाई पनि मैले अहिले भर्खरै पढाइसकेको क्वेसन हो। ल, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ, यो कसैले पनि बिगाडेको छैन होला, पक्कै पनि यो सबैले मिलाएको होला, यसमा चाहिँ के भन्दैछ, कसैको पनि मिस्टेक भएन होला, केसमा पनि मिस्टेक भएको छ। 25 मिलियो भने पनि ल ठिकै छ, 25 मिलियो भने पनि नाम निस्किने चान्स छ है साथीहरू, 25 मिलियो भने पनि नाम निस्किने चान्स छ, एकदम छ चान्स है, हुनु नि। बिकल सर यहाँ छ हेर्नु त, अच्छा एकछिन म्युट गर्नु त। साथीहरू हल्का चाहिँ प्राविधिक प्रब्लम भएको थियो, ठिक भयो है। ल, यो पक्कै पनि कसैले पनि बिगार्नु भएको छैन, पक्कै पनि कसैले पनि बिगार्नु भएको छैन। युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तरी अमेरिका, यो तपाईँहरूलाई थाहै छ, सिरियली थाहा छ, सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। यहाँ अस्ट्रेलिया नभएपछि सबैभन्दा सानो कुन भयो त साथीहरू, युरोप, त्यसपछि अन्टार्क्टिका, त्यसपछि दक्षिणी अमेरिका, त्यसपछि उत्तरी अमेरिका। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन हो, यो क्वेसनमा धेरैजनालाई के कन्फ्युजन भयो त, यो टर्की त सर एसिया र युरोप दुइटैमा, टर्की चाहिँ एसिया र युरोप दुइटैमा पर्छ हो कि होइन सर? यहाँ चाहिँ यो हाम्रो यसको कमेन्ट, फेसबुकको कमेन्ट पनि सो गर्दैछ। ल, त्यही हो, ल ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू, तपाईँहरूको कमेन्टमा हेरिरहेछु, तपाईँहरूको पनि मनमा केही क्वेसनहरू, केही जिज्ञासाहरू छ भने भन्नु होला, र आइक्यूको पनि फिडब्याक हुन्छ है, आइक्यूको पनि फिडब्याक हुन्छ, त्यो फिडब्याक पनि सुनेर जानु होला। मनमा केही क्वेसन छ भने त्यो पनि सोध्नुहोस् है, जस्तै यहाँ चाहिँ यो लात्भिया, लुथेनिया, यो मैले ईयू पढाउने क्रममा पनि भनेको थिएँ, माल्टा, साइप्रस, क्रोएसिया, बुल्गेरिया, रोमानिया, स्लोभानिया, स्लोभाकिया, चेक रिपब्लिक, इस्टोनिया, यस्ता यस्ता देशहरू कहाँ छन् त, युरोपमा, ईयुमा हो, त्यही भएर यो लात्भिया कहाँ छन् त, युरोपमा। अब यो लिबिया तपाईँहरूलाई थाहा छ, अफ्रिका। अब यहाँ चाहिँ एउटा युरोपमा आइसकेपछि टर्की, युरोप र एसिया दुइटै महादेशमा फैलिएको छ भने प्रायः जसो यो एसियामै म्याक्सिमम् भाग छ, त्यही भएर एसिया। यसको सही एन्सर के छन् त साथीहरू, डी, डी हेर्नुहोस् त, एकको ग, दुईको क, तिनको ख। ल ल, भुटान भ्रमण गर्ने पहिलो प्रधानमन्त्री, यो सबैलाई थाहा छ, सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। भारत भ्रमण गर्ने फेरि त्यस्तो छैन है साथीहरू, भारत भ्रमण गर्ने त्यस्तो छैन, भुटान भ्रमण गर्ने चाहिँ छ। ल ल, 24 बसेको छ, र उता चाहिँ नेगेटिभ मार्किङ, तपाईँहरू धेरै क्वेसन बिगार्नु भएको छैन भने पास हुने चान्स हुन्छ है, उता चाहिँ रङ कति गर्नुभयो त्यो म्याटर गर्छ साथीहरू, यदि रङ धेरै गर्नुभएको छैन, अरू बाँकी सबै रङ गर्नुभएको छ भने गाह्रो नै हुन्छ, रङ कम गर्नुभएको छ भने चान्स हुन्छ। ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू, खोइ त सेयर सेयर गर्नुहोस् है। अब हाम्रो सेकेन्ड पेपरको क्लास पनि भयो, भोलिदेखि स्टार्ट हुन्छ, सेकेन्ड पेपरको क्लासको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला, खरिदार विशेष। अब सेकेन्ड पेपर र थर्ड पेपर म्याथ हाम्रो ईश्वर सरद्वारा सम्पूर्ण म्याथ सहजीकरण गराइन्छ है, म्याथ ईश्वर सरद्वारा
अरु अब सेकेन्ड पेपरमा हाम्रो अब तपाईँहरु सबै स्टुडेन्टले रुचाएको सर महेश कोली सरद्वारा र प्रमोद रिजाल सर र डाक्टर तोयानाथ सरद्वारा हुन्छ है ल नेक्स्ट क्वेसनमा गए ल यो क्यालेड्रा केसँग सम्बन्धित छ यो त सबैले मिलाउनु भएको होला भोल्क्यानो भोल्क्यानो भनेकै ज्वालामुखी ज्वालामुखीसँग तलको भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् थार मरुभूमि युरोप महादेशमा पर्दछ रङ हो थार मरुभूमि यही एसिया महादेशमा पर्छ है एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ यसको रिल्स मैले हिजै बनाएर आफ्नो पेजमा राखेको छु हेर्नुहोस् त एन्डिज पर्वतमाला मलाई जहाँसम्म लागिरहेको थियो यो एन्डिज पर्वतमालाको अब फेरि फ्युचरमा क्वेसन सोधिदिने चान्स छ हिजै मैले आफ्नै रिल्समा हिजोको रिल्स है धेरै दिन अगाडिको रिल्स छैन हेर्नु होला त्यही भएर मैले के भने तपाईँहरू जिके रिलेटेड कन्टेन्टहरूको लागि अरू पनि आधिकारिक डाटाहरूको लागि मेरो पेजलाई फलो पनि गर्नुहोला सेयर पनि गर्नुहोला धेरै हेल्पफुल हुनसक्छ आज नभए भोलि हुन्छ भोलि नभए पर्सि हुन्छ कतै न कतै काम लाग्छ है साथीहरू अहिले चाहिँ मेरो पेज फलो गरेको भए जिकेको आधिकारिक एन्सरहरू अलरेडी तपाईँहरू इक्जाम हलबाट निस्किने बित्तिकै 15 देखि 20 मिनट मात्रै हामीलाई टाइपिङमा टाइम लाग्यो है नभए अगाडि नै हामीहरू अझै अहिले लुम्बिनी प्रदेशको क्वेसन छ भने हाम्रो पेजमा हाम्रो मेसेन्जरमा हाम्रो वाट्सएप नम्बरमा सेन्ड गर्नुहोला त्यसको पनि फिडब्याक तुरन्त हामी हालिदिन्छौँ है भन्नुभयो नि क्वेसन हामी समक्ष आउनु पर्यो जस्तै इक्जाम हलबाट निस्किने बित्तिकै 4-5 जना स्टुडेन्टले सर क्वेसन पठाइदिँदैछु फिडब्याक हाल्नुहोस् भनेर तुरन्त क्वेसन आयो है तुरन्त क्वेसन आउने बित्तिकै पेजमा पनि अपलोड भयो फिडब्याक पनि हाम्रै फिजिकल पढ्ने 4-5 जनाले सर 35 मिल्यो 40 मिल्यो अब फिडब्याक हालिदिनु होला भनेर क्वेसन पठाउनु भयो है उहाँहरूले नै क्वेसन पठाउनु भयो ल यसको सही एन्सर के हो त 2 ठिक तर 1 बेठिक है एसिया महादेशमा कतिवटा हेर्नुहोस् त विश्वको भूगोलबाट योपल्ट धेरै क्वेसनहरू सोधेको छ साथीहरू एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू छन् त 12 वटा एसिया महादेशमा कतिवटा ल्यान्डलक कन्ट्री 12 वटा यो डिटेलमै मैले पढाइसकेको थिएँ हुन त अरू अरू इन्स्टिट्युटमा पनि पढ्नु भएको छ होला त्यहाँ पनि सरहरूले पढाउनु भयो मैले मात्रै पढाएँ भनेर भन्न मिल्दैन है अरू अरू सरहरूले पनि पढाउनु भयो होला यो बेसिक कुरा हो सबैले पढाउनु भयो होला जस्तै जम्मा 48 वटा भूपरिवेष्टित राष्ट्रिय एसियामा 12 वटा अफ्रिकामा 16 वटा उत्तरी अमेरिकामा छैन दक्षिणी अमेरिकामा 2 वटा अन्टार्क्टिकामा छैन युरोपमा 18 वटा अस्ट्रेलियामा छैन मात्रै भूपरिवेष्टित राष्ट्र होइन ठुलो भूपरिवेष्टित सानो भूपरिवेष्टित ठुलो सानो किनभने गण्डकी प्रदेशमा त्यस्तै क्वेसन सोधेको थियो त्यही भएर विगतको वर्षमा कस्तो क्वेसनहरू सोध्छ त्यसलाई पनि मध्यनजर गर्दै क्वेसनहरू प्र्याक्टिस क्लासहरू त्यसरी दिए भने बढी इफेक्टिभ हुन्छ है ल राणा कालमा फौजदारी प्राकृतिक मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो ल यहाँ चाहिँ तपाईँहरू यसरी पनि जस्तै यसको एन्सर आएन भने पनि तपाईँहरू मजाले राम्ररी हेरेर तपाईँहरू इलिमिनेट गरेर पनि मिलाउन सक्नुहुन्छ जस्तै तेजारत अड्डा यो त हुँदै होइन किनभने यो त ऋण दिनको लागि हो कि होइन तेजारत अड्डा रणदीप सिंह त्यसै गरी यो लिङ्गवल भनेको तपाईँहरूलाई थाहा होला यो सार्वजनिक मामिला हेर्ने यो त राणाकालीन हुँदै होइन यहाँ लिङ्ग घर लेखिएको छ लिङ्गवल हो यो इटा चप्पली राइट एन्सर है इटा चप्पली भनेकै अहिलेको अदालत न्याय काठमाडौँ अदालत यो जङ्गबहादुरले इटा चप्पली अदालतको रूपमा खोलेको थियो अहिले चाहिँ काठमाडौँ अदालत जिल्ला अदालत यही इटा चप्पलीकै के हो त विकसित रूप हो त्यही भएर यसको सही एन्सर के हो त इटा चप्पली ल फ्रान्स राज्य क्रान्तिको नारा के थियो यो फिजिकल क्लासमा मैले यहाँ चाहिँ मातृत्व भनेको थिएँ तपाईँहरू होइन सर भातृत्व हेर्नुहोस् त्यही हो हुबहु त्यही क्वेसन हो समानता स्वतन्त्रता र भातृत्व पढाइसकेको क्वेसन ल ल मेरो युट्युब भिडियो हेरेर जानुभयो 20 वटा क्वेसन मिल्यो ल धन्यवाद है मैले के भने युट्युब च्यानलले पनि धेरै हेल्प हुन्छ युट्युब च्यानल पनि फलो गर्नु होला युट्युब च्यानल भनेको जिके विथ दिपक सा सर्च गर्नुभयो भने आउँछ भन्नुभयो नि र पेजलाई पनि फलो गर्नु होला ल ल युट्युबले पनि धेरै हेल्प हुन्छ है साथीहरू ल पिरामिडको खास अर्थबारे तलको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् तत्कालीन मिश्रको राज्यहरूले नाइल नदीको किनारमा विकास भएको सभ्यता मिश्रको सभ्यता त्यही नाइल नदी विश्वकै सबैभन्दा लामो नदी नाइल नदी तपाईँहरूलाई थाहा होला तत्कालीन मिश्रका राजाहरूको चिहान त्यही छ ल यो 1 2 2 ठिक हो है तिनीहरूकै किनारमा चिहान कोरिएको छ
चयन बनाइएको छ। ल जोडा मिलाई सही विकल्प छान्नुहोस्। यो जोडा मिलाई सही विकल्प तपाईँहरू सबैलाई थाहा होला, धेरैलाई यो के भन्दैछ प्रचण्ड गोर्खा पर्व थाहा नभए पनि लाइब्रेरी पर्व त सबैलाई थाहा होला, यो मकै पर्वहरूको थाहा नभए पनि यो त थाहा होला नि, दास प्रथा र सती प्रथा कहिले हो त, विक्रम सम्बत 1981। अब चारको घ, चारको घ कुन कुनमा छ, सरी चारको क, चारको क यसमा पनि छ, यसमा पनि छ, यो दुईवटामा। अब यो र यो त यत्तिकै क्यान्सल भयो। अब यो 1977मा के भएको थियो त साथीहरू, तिनको घ मकै पर्व, मकै पर्व, मकै पर्व भन्नुभयो नि। अब तिनको घ यसमा पनि छ, यसमा पनि छ, यो दुईवटामा म्याक्सिमम, इट मिन्स 50-50% त झरियो होला नि, हो कि भयो। अब यो दुईवटामा कुनै न कुनै सही। अब यो तपाईँहरूलाई थाहा होला विक्रम सम्बत 1988मा के भएको थियो त प्रचण्ड गोर्खा पर्व, यदि थाहा छैन भने पनि अर्को चाहिँ विक्रम सम्बत 1987मा लाइब्रेरी पर्व, तपाईँहरूलाई थाहा होला बुढा महाराज हो लाइब्रेरी पर्व उहाँकै पालामा। इट मिन्स यसको सही एन्सर के हो त, ए नम्बर, ए इज राइट एन्सर। ल सिद्धार्थ गौतमको जीवनीसँग जोडिएर आउने मायादेवीलाई, यहाँ ड्यास ड्यास छ, नामले पनि सम्बोधन गरिन्छ। मायादेवी भनेको तपाईँ सबैलाई थाहा छ, उहाँको आमा महामाया भनेर आमा, प्रजापति गौतम भनेको उहाँको चाहिँ सौतेनी आमा, यशोधरा गोपा आफ्नै श्रीमती, नन्दकुमारी बहिनी हो। यसको बारेमा धर्म संस्कृतिमा अलरेडी क्लासमा भइसकेको कुरा हो है। ल कतिको बुझ्नुभयो, ल 42मा 31 मिल्यो, एकदम राम्रो छ, एकदम राम्रो छ। तपाईँको फर्स्ट पेपर 100% ढुक्क बस्नुहोस्, निस्किन्छ है। मैले के भने, यदि बिग्रेको छ भने पनि साथीहरू टेन्सन नलिनुहोस् के, बिग्रेको छ भने पनि टेन्सन नलिनुहोस्, किनभने यो चाहिँ धेरै कुराहरू सिक्न पाइयो, टाइमिङ व्यवस्थापनदेखि लिएर क्वेसन प्याटर्नदेखि लिएर इक्जामको माहौलदेखि लिएर कसरी के हुन्छ सबै कुराहरू बुझ्नुभयो। अब नेक्स्ट टाइमलाई के हुन्छ नि त हेल्पफुल हुन्छ, हो कि भएन। बिग्रियो भने अब नेपाल टेलिकमको नजिकै छ, नेपाल टेलिकम र खरिदारको लगभग 80-90% पाठ्यक्रम उस्तै छ, धेरै हेल्प हुन्छ नि। ल विक्रम सम्बत 2015 सालमा आम निर्वाचन देशभर कति निर्वाचन क्षेत्र रहेको थियो, यसको बारेमा नेपालको इतिहास पढाउने क्रममा 2015 सालको निर्वाचन, श्री 5 महेन्द्र वीर विक्रम शाह त्यतिखेरको तत्कालीन राजा थियो, 109 वटा सिटमा भएको थियो, जसमध्ये म्याक्सिमम सिटमा कुन पार्टीले जित हासिल गरे त कङ्ग्रेस पार्टीले 74 वटा सिटमा भनेर डिटेलमै पढाइसकेको कुरा हो। यसको सही एन्सर के हो त, 109 वटा सिट। ल त्यसपछि कङ्ग्रेस पार्टीकै सरकार बन्यो, अब बहुमतकै सरकार, 74 वटा सिटमाथि विजय प्राप्त, फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर, जननिर्वाचित प्रधानमन्त्री को भयो त, विश्वेश्वर प्रसाद कोइराला। नेपालमा सर्वप्रथम आम निर्वाचन पनि यही सालमा भयो। ल विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ, 3.3। यो क्वेसन एन्सर प्र्याक्टिस सेसनमा धेरै पटक महेश्वरले पनि मैले पनि गराएको थिएँ, अब कतिको तपाईँहरू ध्यानमा राख्नुभयो। सङ्गीतको आधारमा तलको मध्ये कुन वेदलाई मानिन्छ, सङ्गीतको उत्पत्ति नै सामवेदबाट भएको हो, सबैभन्दा सानो वेद सामवेद। ल सङ्गीतको उत्पत्ति सामवेदकै कुरा आउने बित्तिकै सङ्गीतको कुरा आइहाल्छ। ल नेपालमा लाभ लगायत लगायतका विविध विश्लेषणको आधारमा आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने कार्य तलको मध्ये कुन निकायको हो, राष्ट्रिय योजना आयोगको, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्लानिङ कमिसनको के हो त, माथहतमा पर्छ। ल नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलको मध्ये कुन सही हो, यो बढीदेखि कमको क्रम सोधेको छ है। तपाईँहरूलाई थाहा छ नेपालमा जात जाति भाषाको कुराहरू, हो कि होइन। ल यो पनि म्याक्सिममले मिलाउनु भएको छ होला, यहाँ यस्तो हुँदैन, जिकेमा यति आइक्यूमा यति दुइटैमा मिलाएर पनि 25 भन्दा माथि मिलाउनु भएको छ भने मजाले सेकेन्ड पेपर तयारी गर्दा हुन्छ, पास हुने चान्स हुन्छ है भन्नुभयो नि। ल हो 5 वटा नेगेटिभ मार्किङ कति हो त, 20%, तपाईँहरूलाई थाहा छ 5 वटा रङ भयो भने अनि एउटाको मार्क्स जान्छ है, 10 वटा रङ भयो भने 2 वटाको मार्क्स जान्छ।
नेपाल टेलिकम को फर्म भन्ने डेट अहिले डबल दस्तुर में है, 3 गते सम्म है साथीहरु। ल हाम्रो में एडमिशन गराउने साथीहरुको मैक्सिमम को फर्म हामी नै भरिसकेका छौ। ल यो नंबर में संपर्क गरेर तपाईहरु एडमिशन रिलेटेड कुराहरु, सेकेन्ड पेपर, नेपाल टेलिकम को कुराहरु यो नंबर में संपर्क गरेर लिन सक्नुहुन्छ है। यो सबैलाई थाहा छ, सबैभन्दा बढी बोलिने भाषा नेपाली, त्यसपछि मैथिली, त्यसपछि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ। यो त पक्कै पनि सबैले सही गर्नुभयो होला। ल विक्रम सम्म 2079 इट मिन्स 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? ए ठन, थाहा छ ए ठन। ल अब इजोरिया, चक्रव्यूह अनि माटोको घर र एठन मध्ये यहाँ सही विकल्प, सही आन्सर के हो त? एठन। ल समूह एकसँग र दुईसँग जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेर भनिएको छ। यहाँ चाहिँ अब यो छिन्नमस्ता मन्दिर सबैलाई थाहा छ, छिन्नमस्ता मन्दिर कहाँ छन् त? छिन्नमस्ता मन्दिर सप्तरीमा, यो त थाहा छ है। त्यसै गरी चन्दननाथ मन्दिर, चन्दननाथ मन्दिर है, चन्दननाथ मन्दिर भन्ने बित्तिकै जुम्लामा, जुम्लामा। त्यसपछि सतासी धाम, सतासी धाम भन्ने बित्तिकै यसको कहाँ हो त? झापामा। बागेश्वरी मन्दिर, बाबाट बागेश्वरी, बाबाट बाके। ल यसको सही आन्सर के हो त? डी, डी इज राइट आन्सर, डी इज राइट आन्सर। सन 2024 को 29th युनाइटेड नेसन क्लाइमेट चेन्ज कन्फरेन्स कहाँ हुने तय भएको छ? यो करेन्ट एफेयर्सबाट मैले के भने, करेन्ट एफेयर्सबाट पनि क्वेसनहरू सोध्छ। बाकु अजरबैजानमा, बाकु अजरबैजानमा सही आन्सर ए हो। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन्? कति प्रतिशत त 15 देखि 59 वर्ष? सी 61.96%, 61.96%। ल ल हो, त्यसको लागि तयारी गर्नुपर्छ है धेरै। सायद जिके को लगभग सकियो, अब चाहिँ तपाईँहरूको आइक्यू को फिडब्याक हाम्रो महेश कोली सरद्वारा तपाईँहरूलाई अहिले चाहिँ प्रोभाइड गरिन्छ। ल सेकेन्ड पेपरको क्लासको लागि, सेकेन्ड पेपरको क्लासको लागि हाम्रो चाहिँ आइक्यूको अब एकछिनमै फिडब्याक हुन्छ साथीहरू। सेकेन्ड पेपरको क्लासको लागि हाम्रो पेजमा दिएको नम्बरमा सम्पर्क गरी तपाईँहरू सेकेन्ड पेपरको क्लास र थर्ड पेपरको क्लास बुक गर्न सक्नुहुन्छ। यदि 25 भन्दा बढी मिलेको छ भने अब आइक्यूको फिडब्याक हाम्रो महेश कोली सरद्वारा तपाईँहरूलाई सहजीकरण गराइनेछ। आइक्यूमा अब तपाईँहरू के कतिको मिलाउनु भएछ, कहाँ के मिस्टेक भएको छ, कुन कुन लजिक, त्यो सबै हाम्रो महेश कोली सरले सहजीकरण गर्नुहुनेछ। र तपाईँहरू सेकेन्ड र थर्ड पेपरको लागि, अब सेकेन्ड र थर्ड पेपरको लागि मजाले यदि 25 भन्दा माथि मिलेको छ भने पम्पाज एजुकेसनमा भौतिक क्लास पनि हुन्छ, अनलाइन क्लास पनि हुन्छ, दुइटै क्लासमा हजुरहरूलाई स्वागत छ। र नेपाल टेलिकमको अहिले भौतिक क्लास र अनलाइन क्लास पनि भइरहेछ, त्यसमा पनि जोइन हुँदा हुन्छ। र आज चाहिँ 7 बजे नेपाल टेलिकमको, 7 बजे चाहिँ नेपाल टेलिकमको प्याटर्नमा, फुल प्याटर्नमा 7 बजे गुगल फर्ममा इक्जाम पनि हुन्छ है। स्याटरडे हाम्रो हरेक स्याटरडे इक्जाम हुन्छ। क्लासको टाइम, क्लासको टाइम अनलाइन चाहिँ, फिजिकल चाहिँ हाम्रो 7 देखि 9, अनलाइन चाहिँ हामी 8 देखि 10 को बिचमा, सेकेन्ड र थर्ड पेपर 8 देखि 10 को बिचमा हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। अरू केही सोध्नुपर्ने छ भने भन्नुहोस् है। हो, नेपाल टेलिकमको फर्स्ट र सेकेन्ड पेपर एकै दिनमा हुन्छ अनि डाइरेक्ट अन्तर्वार्ता हुन्छ है, त्यही भएर दुइटै पेपरसँगै पढ्नुपर्छ। अरू केही साथीहरू, ल अब आइक्यूको फिडब्याकको लागि हाम्रो महेश सर आउँदै हुनुहुन्छ, अब उहाँलाई यो स्टेज हस्तान्तरण गर्दै म आजको क्लासबाट बिदा लिएँ। हस्त, धन्यवाद। ल महेश सर आइसक्नु भएको छ, महेश सरलाई स्वागत गर्दै अब आइक्यूको फिडब्याक उहाँद्वारा सहजीकरण गराइनेछ। ल हस्त, धन्यवाद साथीहरू, ह्याभ अ गुड डे, थ्याङ्क यू सो मच यति धैर्यताको साथ सुनिदिएकोमा, सेयर गरेकोमा। अब आइक्यूको पाटो हाम्रो महेश सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। ल धन्यवाद, स्वागत छ सर। धन्यवाद सर। ल धन्यवाद सरलाई, अनि
गुड आफ्टरनुन, नमस्ते. फेसबुक लाइभ मार्फत पम्पाज एजुकेसनमा जोडिनु भएका समग्र साथीहरूमा, साथीहरू तपाईँलाई स्वागत गरेँ मैले एकचोटि फेरि. र आजको इक्जाम कस्तो गयो, जस्तो गए पनि तपाईँहरूले भनौँ न 20 बस्ने गरी मिलाउनु भएको छ भने तपाईँहरूलाई मेरो सल्लाह के छ भन्दाखेरि, मजासँग तयारी गर्नु, नरुनुहोस्, इक्जाम हो, बिग्रिन्छ कहिलेकाहीँ. मेरै पनि तपाईँहरूको 2077मा 2077मा मात्र 25 बसेको थियो साथीहरू, सुब्बामा है 25 मात्र बसेको थियो. र मैले सेकेन्ड पेपर दिएको थिएँ, सेकेन्ड पेपर दिँदाखेरि मेरो रिटर्नमा नाम आयो, तर लास्टमा चाहिँ वैकल्पिकमा नाम परेको थिएँ म. अब त्यति बेला के थियो भन्दाखेरि 25 को 50 राख्थ्यो, 30 को 60 राख्थ्यो, तर अहिले त 25 को 25 राख्ने हो. 35 मिलाउने साथीको 35 हुने हो भने 25 मिलाउने साथीको 25, त्यहाँ 10 नम्बरको मात्रै डिफरेन्स हुन्छ. त्यो 10 नम्बर त तपाईँहरूले सेकेन्ड थर्ड पेपर राम्रो गर्नुभयो भने, राम्रो गर्नुभयो भने तपाईँहरू त्यो नम्बर चाहिँलाई के गर्न सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ. तसर्थ मेरो धेरै कम बस्यो, मेरो उसको बढी छ भनेर टेन्सन गर्दै नगर्नुहोस्. 78 को सुब्बाको कुरा गर्नुहुन्छ भने मेरो मात्र 28 बसेको थियो है. 28 बस्दा पनि खुल्लामा मेरो नाम आएको थियो भने तपाईँहरू यसको मतलब के रहेछ भन्दाखेरि, रिटर्न तपाईँहरूले राम्रो गर्न सक्नुभयो भने फर्स्ट पेपरले त्यति साह्रै भनौँ न अप्ठ्यारो गर्दैन. तपाईँहरूको 25+ बसेको छ भने बेस्ट हो. हेर्नु साथीहरू, धेरै मिलाउनेले ल, धेरै मिलाउनेले 40 मिलाउला. तपाईँको 25-40 पनि मुस्किलले, त्यही 30 र 35को बिचमा मिल्ने, अथवा 30 र 40को बिचमा 38सम्म चाहिँ मिल्छ. अब तपाईँको 28 बसिया छ, अर्काको 38 बसिया छ भने 10 नम्बरको मात्रै फरक भयो. त्यो 10 नम्बर त तपाईँहरू सेकेन्ड थर्डबाट मेन्टेन गर्न सक्नुहुन्छ, तर सेकेन्ड थर्ड चाहिँ तपाईँहरूले के गर्नु पर्छ भन्दाखेरि बेस गर्नु पऱ्यो. त्यो सुझाव मैले तपाईँहरूलाई दिएँ. सर 21 नम्बरको त मेरो त 3 वटा मात्रै छ भन्नुहुन्छ. अब कति छ त्यो चाहिँ राम्रोसँग देखिएन होला, इक्जामको प्रेसर त्यस्तै हुन्छ साथीहरू. इक्जाममा बसेर गर्नु र यहाँ हामीले भनौँ न यसरी हेर्दाखेरि गर्नु फरक कुरो हो. इक्जाममा देखिन्न भनौँ न, अब त्यो कलम कमल पनि त्यो सबै कमल कमल मात्रै देखिन्छ, कलम देखिदिँदैन, त्यस्तो हुन्छ. ल साथीहरू, यति कुरा भनिसकेपछि अब मैले सुरु गरेँ है तपाईँहरूको क्वेसन नम्बर 21मा. तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा पनि जस्ताको त्यस्तै हुनुपर्नेमा केही त्रुटिहरू देख्न सकिन्छ. त्यस्ता त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस् भनेको थियो. हेर्नु साथीहरू, अरू यहाँ सबै मिल्छ, यहाँदेखि यहाँसम्मको अरू सबै मिल्छ है. यो दमक र त्यहाँ के छ भन्दाखेरि दमाग छ है, दमाग छ. अब त्यहाँ हामी प्रेसरमा हुन्छौँ, दमक नै देख्छौँ. दोस्रोमा लमक, लमक लमक, अनि तपाईँको झमक झमक, चमक चमक है, यसरी हेर्नुपर्छ. दमक दमक अनि चाहिँ लमक, फेरि लमक, झमक झमक, यसमा केही पनि मिस्टेक देखिएन है. यसमा यसरी हेर्दाखेरि यहाँ दर्मक छ, यहाँ दमक छ, एउटा मिस्टेक देखियो. एउटा माथि, यहाँ एउटा, अनि यहाँ पनि एउटा, दुईवटा भयो है. अनि यसमा केही छैन, लमक लमक हेर्नु है. त्यसपछि झमक झमक, त्यसपछि चमक चमक, त्यसपछि दमक दमक, अनि लमक लमक र झमक झमक. ल त्यसपछि त्यहाँ केही पनि देखिएन, यहाँ चाहिँ लमक छ अनि यहाँ चाहिँ लम अफ फ छ है. यहाँ दमक छ, त्यहाँ चाहिँ झमक छ, यहाँ मिस्टेक देखियो भनेपछि यसमा कतिवटा मिस्टेक देखियो त, दुईवटा, 2 र 1, 3 र 1, 4. यसको सही आन्सर अप्सन नम्बर सी थियो साथीहरू. कतिको मिल्यो? अब अर्को क्वेसन है साथीहरू, अब अर्को क्वेसन. अब यो क्वेसनमा यसमा धेरै टाइम वेस्ट गरिनँ मैले, योसँग डिट्टु मिल्ने क्वेसन के अरे अप्सन हेर्ने हो. यस्तै तपाईँको डीमा छ है, यस्तै डिट्टु मिल्ने चाहिँ कसमा छ त भन्दाखेरि डीमा छ. तपाईँहरू चेक गर्नु होला, तपाईँहरूको क्वेसन पेपर खरिदारको त क्वेसन पेपर पनि दिन्छ तपाईँहरूलाई. ल यति कुरा भनिसकेपछि अब यता गएँ म, अब यता, अब हेर्नुहोस् है साथीहरू. शनिबार पछि आइतबार भनेपछि +1 भएको छ, आइतबार पछि मङ्गलबार, सोम मङ्गल +2 भएको छ, यसमा फेरि +3 भएको छ. अब यसमा के जोड्नुपर्छ हामीले? 4 जोड्नुपर्छ, र त्यसपछि प्लस के भएको छ? 5 भएको छ. शुक्रबारमा 4 जोड्दाखेरि शुक्र, शनि, आइत, सोम, मङ्गल हो. 4 जोड्दाखेरि के आयो त भन्दाखेरि मङ्गलबार आयो. क्वेसन नम्बर 23 को सही आन्सर ए थियो है. अब क्वेसन नम्बर 24 कतिजनाले मिलाउनु भयो त्यो चाहिँ, अब यो फिगर रिलेटेड क्वेसन छ. यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है साथीहरू, यो हात हेर्नु त यसको मुनि छ, यसको सिधा छ, यसको माथि छ है. अब हेर्नुहोस् है, यो माथि भएको एउटा यहाँ आयो र यहाँ आयो, आइसक्यो, माथि भएको आइसक्यो. अनि टाउकोमा एकचोटि यो ठुलो सर्कल भइरहेछ, एकचोटि सानो सर्कल भइरहेछ, र एकचोटि ट्रायङ्गल आइरहेछ है. त्यसै गरी अब हेर्नुहोस् है, योवालाको हेर्नु है, योवालाको, ल हेर्नुहोस् है साथी, योवालाको यहाँ आयो, यहाँ आइसकेपछि यहाँ आयो अनि यहाँ आयो. अब पालो आउने कसको भन्दाखेरि यो सिधा हात भएको है, सिधा भएको चाहिँ, अब सिधा भएको नै हुन्छ, सिधा भएको नै हुन्छ, तर यहाँ अप्सनमा सबै सिधा छ, अब सिधा छ है.
अब ध्यान दिनुहोस्, टाउकोमा के आएको छ भन्ने हेर्नु पर्यो हामीले। टाउकोमा के आयो भन्ने हेर्नको लागि यहाँ ट्रायंगल आइसक्यो, ट्रायंगल भएको मिलेन। ट्रायंगल पछि यो ठुलो वाला आइसक्यो, ठुलो वाला आइसक्यो भनेपछि ठुलो वाला पनि मिलेन, अनि हात माथि भएको त मिल्ने कुरै भएन। भनेपछि अब सानो गोलो, टाउकोमा सानो गोलो भएको भनेको बीमा छ, भनेपछि यसको सही आन्सर के हो त भन्दाखेरि बी हो। अब अर्को है साथीहरू, अर्को अर्को क्वेसन, अर्को क्वेसन यहाँ छ है तपाईँहरूको, ल 25 नम्बरको। ल यसमा के छ त लजिक, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरू विकल्पमध्ये फरक छ? यसो हेर्दाखेरि 8 ले 8 लाई 8 8 64, 64 चार जोड्दाखेरि 68 हुन्छ है, 4 6 24, 24 + 4 28, अनि 9 7 63, 63 चार जोड्दाखेरि 67 हुनुपर्ने, यहाँ चाहिँ 68 छ, यो मिल्दैन। 7 5 35, 35 चार जोड्दाखेरि 39, यो पनि मिल्छ। त्यो रुल फर्स्ट इन्टु लास्ट प्लस फोरको रुल चाहिँ अरू तिनवटामा फलो हुन्छ, यसमा फलो हुँदैन, त्यही भएर नमिल्ने यही हो है साथी। ल अब अर्को क्वेसन, यो फिगर रिलेटेड क्वेसन छ, ल हेर्नु है साथीहरू, मैले योसँग यसलाई कम्पेयर गरेँ हो, योसँग यसलाई कम्पेयर गरेँ, अनि यतापट्टिकोसँग यसलाई कम्पेयर गरेँ है, यसलाई कम्पेयर गरेँ र यतापट्टिको जुन छ, यतापट्टिको योसँग यसलाई कम्पेयर गरेँ, हेर्ने यो कुनामा भएको र यो कुनामा भएको सेम छ, इन द सेम वे यो कुनामा भएको र यो कुनामा भएको सेम छ, अनि चाहिँ यो कुनामा भएको र यो कुनामा भएको सेम छ। त्यसै गरी यहाँ पनि हेर्नु होला है साथीहरू, यो कुनामा भएको र यो कुनामा भएको सेम, अनि त्यसपछि यो कुनामा भएको र यो कुनामा भएको सेम, र यो कुनामा भएको र त्यो कुनामा भएको सेम। अब हेर्नु है यहाँ पनि यो कुनामा भएको र यो कुनामा भएको सेम, अनि यो कुनामा भनेको यतापट्टिको यो कुनामा भएको र यो तलपट्टिको कुनामा भएको सेम, यो कुनामा र यो कुनामा भएको सेम छ। तर यसमा चाहिँ, यसमा चाहिँ के छ भन्दाखेरि यो कुनामा भएको यो कुनासँग सेम छ, तर यो कुनामा भएको चाहिँ त यो कुनासँग सेम हुनुपर्ने, यो सेम छैन र यो पनि सेम छैन, तसर्थ यसको नमिल्ने आन्सर भनेको के हो भन्दाखेरि डी नै हो, अप्सन नम्बर डी गलत, मतलब मिल्दैन है। अब क्वेसन नम्बर 27 हेर्नुहोस् है, क्वेसन नम्बर 27 सजिलो थियो यो, तपाईँहरूको माइन्ड लाग्छ कि लाग्दैन, त्यति बेला माइन्डले काम गर्नुपर्ने हुन्छ, इक्जामको प्रेसर हुन्छ, के हुन्छ होइन, कतिको काम गऱ्यो भन्ने हो। अब यो के गरेको छ हेर्नु है, 2 4 5 छ, 2 × 4 × 5 × 4 गरेको छ, 2 5 10 14 40, अनि 5 2 10 6 60, अनि 3 7 21 2 कति हुन्छ, 42 हुन्छ, 42 भनेको कहाँ छ भन्दाखेरि सीमा छ। ल यसरी गइरहेको थियो, अब ल अब क्वेसन नम्बर 28 थियो तपाईँहरूको, यो फिगर रिलेटेड क्वेसन थियो साथीहरू। अब यो भनौँ न, यसको प्रयोग गरेर के गरिन्छ भन्दाखेरि सियो र धागो प्रयोग गरेर हामीले लुगा सिइन्छ भने, यो टिभी हो, टिभी हेरेर केही न केही रिपोर्टहरू तयार पारिन्छ, यहाँ आरइपिओआरटी तपाईँको लेखेको छ, आन्सर बी हो। अब यसपछि अब क्वेसन नम्बर 29 हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 29 निम्न फाइल क्रम भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा, सबभन्दा पहिला ठुलो राख्नु पर्यो, त्यसपछि सानो राख्नु पर्यो। अब यिनीहरूमा हेर्नुहोस् है, यो 2 2 9 2 2 9 2 2 9 सुरुको सेम छ है, 2 2 9, तर यहाँ 2 3 छ है। ल हेर्नुहोस् है, सुरुको 2 2 2 छ, ठुलो कुन हो थाहा भएन। दोस्रो चाहिँ यहाँ 2 छ, अरू सबैमा 2 छ, यहाँ 3 छ, यहाँ 3 छ भने सबभन्दा ठुलो यही हो। 5 सुरुमा हुन्छ, अप्सनमा हेर्नु त 5 सुरुमा भएको कुन छ, ए मात्रै छ, धेरै किन हेर्नु पर्यो, यहाँ लगाएर अगाडि हिँड्ने। ल यसपछि अर्को क्वेसन है साथीहरू, ल अर्को क्वेसन हेर्नुहोस् साथीहरू, ल क्वेसन नम्बर 30 लोकसेवा आयोगमा दरखास्त पेस भएका निम्न नामहरू ध्यानपूर्वक, निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस् भन्छ। त्यसपछि हेर्नु साथीहरू, कमल राईमाझी, कलम राईमाझी, अब यहाँनिर पनि कमल नै देखियो भने बिग्रियो है तपाईँहरूको, कलम देख्नुभयो इक्जाममा भने बन्यो होइन, यहाँनिर चाहिँ कलम देख्नुभयो भने चाहिँ बन्दैन, अनि कमल राईमाझी, फेरि कमल पौडेल, कमल नेपाल। अब ध्यान दिनुहोस् है साथीहरू, सबैमा अगाडिको अक्षर त क क क क नै छ, कबाट छुट्टिएन, कुन सुरुमा आउँछ भन्ने चाहिँ छुट्टिएन। त्यसपछि दोस्रो अक्षर हेर्नु है, दोस्रो यसमा म छ, यसमा ल छ, म र लमा कुन चाहिँ अगाडि आउँछ भन्दाखेरि म नै आउँछ, भनेपछि अरू सबैमा म छ, यो 2 भन्ने त लास्टमा हुन्छ क्या, अब यो 2 भन्ने लास्टमा हुन्छ, 2 लास्टमा भएको भनेको अप्सन नम्बर डी हुन्छ, किनकि दोस्रो सबैमा म छ,
म प फ ब भ म अनि य र ल म पछि आउँछ नि त ल त है ल म पछि आउँछ भने अब सबैमा दोस्रो म छ भने यो ल भनेको त लास्टमा आउँछ बुझ्नु पऱ्यो अब लास्टमा दुई भएको भनेको त अप्सन नम्बर डीमा मात्रै छ अरू त दुई छँदै छैन धेरै हेर्नै पर्दैन सकियो यो ल यसपछि माथि ल ल क्वेसन नम्बर 40 भने है साथीहरू ल ल हामीलाई यहाँ के दिएको छ भने ल यति दिएको छ है साथीहरू इ ल म ग र न इ ल म ग र न हैन है इ ल म ग र न उपर छ सब इ ल आई भन भनेको छ है मा अगाडि स्वर वर्ण र पछाडि व्यञ्जन वर्णको बिचमा भएका व्यञ्जन वर्णहरूको संख्या गन्नुहोस् भनेको छ ल गनौँ है अगाडि स्वर वर्ण भनेको इ स्वर वर्ण हो त्यसपछि म व्यञ्जन वर्ण हो यसमा एउटा फेरि स्वर वर्ण हेर्नु पऱ्यो है साथीहरू हामीले यहाँ ऊ स्वर वर्ण हो ऊ स्वर वर्ण हो र र फेरि स्वर वर्ण हो के अरे व्यञ्जन वर्ण हो यो यसको बिचमा एउटा प छ त्यसपछि फेरि स्वर वर्ण भनेको यहाँ इ छ र यहाँ आ छ फेरि यो मिलेन है साथीहरू स्वर वर्ण र व्यञ्जन वर्ण भएको मिल्नु पऱ्यो किनकि यो चाहिँ इ भयो अनि बिचमा ल छ यो त फेरि स्वर वर्ण भइहाल्यो नि स्वर वर्ण र स्वर वर्णको बिचमा भनेको छैन स्वर वर्ण र व्यञ्जन वर्णको बिचमा भने सो मिलेन त अब यहाँ इ स्वर वर्ण हो न व्यञ्जन वर्ण हो त्यसको बिचमा एउटा यहाँ भ छ एउटा यो भयो भनेपछि कतिवटा भयो भन्दाखेरि एक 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 भनेपछि तिनवटा भयो अब अर्को के भनेको छ भने सो सङ्ख्यालाई पाँचले गुणन गर्नुहोस् तिनलाई पाँचले गुणन गर्दाखेरि तिन पञ्चे कति हुन्छ भन्दाखेरि 15 हुन्छ यसको सही आन्सर अप्सन नम्बर बी थियो ल साथी रे अब अर्को क्वेसन है साथीहरू अर्को क्वेसन क्वेसन नम्बर 42 अब 42 राम्रोसँग पढ्नुपर्छ है यस्तो क्वेसन यत्रो ठुलो दिएछ होइन झुक्किने चान्स भने तल दिएको भित्तेपात्रमा गोलो चिन्ह लगाएको ठाउँलाई सार्वजनिक विधा भनिएको छ गोलो चिन्ह कुन कुनमा थियो साथीहरूले ल गोल हेरे हेर्नु है साथीहरू तल दिएको भित्तेपात्रमा गोलो चिन्ह लगाएको ठाउँलाई सार्वजनिक विधा भनिएको छ साथै आइतबार शनिबारको दिन पनि विधा छ आइतबार र शनिबारको दिन पनि विधा छ गोलो कुन कुनमा लागेको छ भन्दाखेरि 16, 23 र 22 यो 16 भयो होइन 16, 23 र 23 र 22लाई चाहिँ गोलो लगाएको छ यो अलरेडी बिदा भयो है यो अलरेडी बिदा हो त्यसपछि के पनि भन्यो यसले भन्दाखेरि आइतबार र शनिबारको दिन पनि बिदा छ आइतबार पनि बिदा छोडिदिउँ यो पनि गोलो लगाइदिउँ न किन त्यसलाई हेरिराख्नु पऱ्यो र अर्को शनिबारको दिन पनि बिदा शनिबार भनेको यहाँ शनिबारको दिन पनि तपाईँको के भयो भन्दाखेरि बिदा भयो ल त्यसमा छैन हो र ल है साथीहरू 16 र 22 मात्रै रहेछ ल सरी है ल त्यहाँ हामीसँग पेपर क्वेसन पेपर नै त्यस्तै आएको थियो त्यही भएर ए 23 होइन सर भन्नुभएको छ ठिकै छ यहाँ हामीले क्वेसन पेपर त्यहाँ विद्यार्थीले लगाएको पाएका रहेछौँ त्यसको लागि मैले ल अब क्वेसनले के भन्छ सुन्नुहोस् है त्यसबाहेक अरू दिन कार्यालय खुला रहनेछ ए मैले गोलो लगाइसकेँ सार्वजनिक बिदा हुने दिन चाहिँ गोलो लगाइसकेँ बाँकी दिनहरू खुला रहन्छ अरे है अब तल हेरौँ है साथीहरू अब तल हेरौँ सोह्र र 22 होइन ल 16 र 22 अनि चाहिँ यहाँ सबै गोलो लगाएँ है साथीहरू सर अनि यतापट्टि पनि शनिबार पनि बिदा भनेको भएर यतापट्टि नै मैले गोलो लगाएँ अब सुन्नुहोस् है अब क्वेसनले के बिदाको दिन गन्ती नगरी महिना बिदाको दिनलाई गन्ती गर्न पाउनुहुन्न त्यसलाई काउन्ट गर्न पाउनुहुन्न है तपाईँले महिनाको बुधबार चौथो बुधबार थियो है यहाँ चौथो बुधबार थियो चौथो बुधबार भन्दा 5 दिन पहिले चौथो बुधबार यहाँ बुधबारमा जाने पहिलो बुधबार दोस्रो बुधबार तेस्रो बुधबार र चौथो बुधबार कहाँ हुन्छ त भन्दाखेरि 23मा हुन्छ योभन्दा 5 दिन पहिला 5 दिन पहिला अब यहाँ बिदा छ यो गर्न पाउनु भएन 1 दिन पहिला यो अनि पछि तपाईँको बिदा काउन्ट गर्नु पाउनुहुन्न 2 दिन पहिला यो 3 दिन पहिला यो त्यसपछि 4 दिन पहिला यो र 5 दिन पहिला कुन आयो भन्दाखेरि तपाईँहरूको 14 आयो यसको मतलब अप्सन के अरे बीमा छ आन्सर अप्सन नम्बर बी भयो ल 23 गर्ने हो सर भन्नुहुन्छ 23 त्योभन्दा पहिला भनेको छ 23 किन गर्नु पर्यो ल
भनेको बुधबार भन्दा पहिला यो भन्दा 5 दिन अगाडिको कुरा गर्नुहोस् न यहाँ सर। एक दिन अगाडि के हुन्छ 22 हुन्छ, तर यो काउन्ट गर्न पाउँदैनौँ हामीले है। ल बुझ्नुहोस् है, अब यति कुरा भइसकेपछि अब ल अर्को है साथीहरू अर्को। अब आयो मेट्रिक्सको कुरा। अब मेट्रिक्समा कसरी गर्नुभयो, दुई दुईवटा लजिक छ यसमा। यो दुईवटा र यो दुईवटा जोड्नुभयो भने समथिङ आउँछ। दुइटैको डिफ्रेन्सको सम निकाल्नु भयो, मतलब दुइटैको समको डिफरेन्स निकाल्नु भयो भने टेन आउँछ। त्यो गर्दाखेरि तपाईँको आन्सर चाहिँ बी हिट हुन्छ, अथवा यसरी पनि हुन्छ, 11 मा 3 जोड्यो 14, 14 प्लस 5 गर्दाखेरि 19, 19 प्लस 7 गर्दाखेरि के अरे 26 आउँछ। यसमा 3 जोड्ने 21 प्लस 5 जोड्ने 26 प्लस 7 जोड्ने 33 हुन्छ। 27 मा 3 जोड्यो 30 प्लस तपाईँको 5 जोड्यो 35 हुन्छ। अब यहाँनिर 35 भएको है, हाम्रो त यस्तो छ नि होइन, यस्तो 35 भएको एक दुईवटा छ। अब यो दुईवटा मध्ये कुन हुन्छ, फेरि अर्को गर्नै पर्यो। अब 38 मा तपाईँले प्लस 3 जोड्नु भयो भने चाहिँ 39, 40, 41 हुन्छ। अब 41 भएको त कुनमा छ, बीमा मात्रै छ यही आन्सर हो, अरू गर्नै परेन है। ल यति भइसकेपछि अर्को है साथीहरू अर्को। ल एकजनाले जम्मा 17-28 रुपियाँ बाटो खर्च पाएछ, उसले यसबाट 72 को नास्ता गरेछ। हेर्नुहोस् है साथीहरू, उसले कति बाटो खर्च पायो, 17-28। ल उसले चाहिँ तपाईँको 17-28 बाटो खर्च पायो, त्यसबाट कति खर्च गर्यो भने छ 72 खर्च गरिदियो। अब घटाइदिउँ यसलाई, 8 बाट 2 6, 12 बाट 7 5, 7 को 12 बाट 7 5, अनि यहाँ बच्छ तपाईँको 6। ल 1 6 5 6 आउँछ है, 8 बाट 2 6 अनि 12 बाट 7 5, यहाँ रह्यो 6, 6 को 6 नि भयो, यति भयो। अब उसले के भनेको छ भन्दाखेरि, बेचेको मध्ये 4/9 भाग होइन 1/8 भाग बस भाडामा खर्च गर्यो। यसको 1/9 भनेको इन्टु 1 चाहिँ कति हो भन्दाखेरि 8 है, 9 होइन 8 हो। अब यो 8 ले यसलाई भाग गर्दाखेरि हामीसँग कति छ अहिले, कति छ भन्दाखेरि 17-28 के अरे 16-56 छ है, किनकि हामीले त्यो घटाइसक्यौँ, 72 घटाइसक्यौँ। ल 8 ले यसलाई काट्दाखेरि 8 2 16, 5 लाई भाग गर्न 0, अनि चाहिँ 56, 8 7 56 भनेको 207 रुपियाँ उसले केमा खर्च गरेको रहेछ, बस भाडामा। त्यो 207 पनि मैले घटाइदिएँ है, 207 घटाउँदाखेरि 16 बाट 7 9, अनि यहाँ रह्यो 4, 4 बाट 0 4 नै हुन्छ, यहाँ 6 6, अनि चाहिँ 6 बाट 2 घट्यो 4 र 1 को 1 14-49 भयो। त्यसपछि उसले के गर्यो भनेको छ भने, र बचेको मध्ये 4/9 बच्यो, कति हाम्रो 14-49, यसको 4/9 भनेपछि तपाईँको 14-49 इन्टु 4/9 है, यसको 4/9 भनेपछि। अब 9 ले यसलाई काट्दाखेरि 9 91 9, 9 5 14 5 54 9, 6 का 54 र 9 91 9, 161, 161 इन्टु 4 गर्दाखेरि 4 91 4, 4 91 4, 4 6 24 को 4 क्यारी ओभर 2, 4 91 4 2 छ, 6 4 4 रुपियाँ त्यसमा खर्च गर्यो। अब त्यो 6 4 4 पनि यसबाट घटाइदिउँ। अब घटाउँखेरि 9 बाट 4 घट्यो, कति बच्यो 5, यहाँ 4 बाट 4 0, 14 बाट 6 8, 800 5 रुपियाँ बच्छ लास्टमा है। अब उसले पाएको जम्मा पैसाको कति भाग बाँकी छ भन्छ, अब हुनुपर्ने 805/ तपाईँको 17-28 हो, 17-28 हो, योसँग अप्सनमा कुनै पनि मिल्दैन साथीहरू। ल यति जानकारी गराए। अब भने अर्को क्वेसन, यहीँनिर कोडिङ डिकोडिङको क्वेसन थियो है साथीहरू। ल कोडिङ डिकोडिङको क्वेसनमा चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ है साथीहरू, सजिलो हुन्छ। जस्तो सुरुमा बिआरएनसिएस ब्रान्च दिएको छ तपाईँहरूलाई, बिआरएनसिएस ब्रान्च दिएको छ, त्यसपछि चाहिँ यसको कोड के हुन्छ भने छ डी अनि टिसिएलएएफ। अब हेर्नुहोस् है साथीहरू, बीबाट डी आउनु प्लस 2 भयो, अनि चाहिँ आरबाट टी आउनु प्लस 2 भयो, अनि एबाट सी आउनु पनि के भयो प्लस 2 भयो। अब एनबाट एलएमएन, यहाँ चाहिँ -2, यहाँ पनि -2, यहाँ पनि -2 भइरहेछ। फर्स्ट 3 लेटरमा प्लस 2 गरेका छ भने लास्ट 3 लेटरबाट -2 गरिरहेछ। अब त्यही भएको चाहिँ कोसँग मिल्छ, बीमा 2 जोड्यो डी, आरमा 2 जोड्यो पी, अनि एमा 2 जोड्यो ए, यो होइन नि साथीहरू, हामीले कोसँग कम्पेयर गर्ने हो भन्दाखेरि यसको यो डीमा 2 जोड्यो एफ, पीमा 2 जोड्यो
आर क्यूआर है ना जी में दुई जोड़ो आई है ना अब घटाऊ जी बाट दुई घटाओ ईएफजी होना पी बाट चाहे यन रही तब को एफ बाट दुई घटे डी ईएफ ल इसको मतलब ए नई सही आंसर हो साथी तेस पच्छी अब अर्को है अब अर्को क्वेशन अर्को क्वेशन तब स्क्रीन में सजिलो क्वेशन थियो यो चाहिँ तपाईहरुले सबैले मिलाउनु भयो होला जस्तो लाग्छ मलाई ल हेर्नु है उल्लेखित चित्र र कोड का आधार में निम्न चित्रहरुको कोड रहेको सही विकल्प रोज्नुस् अब हेर्नुस् है यस्तो जुन छ नि यस्तो यसको कोड के छ माथिबाट हेर्नुस् त साथीहरु यसको कोड चाहिँ 7 छ यस 7 सुरुमा 7 भएको कहाँ छ सबैमा 7 दिया छ एउटा यो मात्रै भएन छोडदिनुस् ल अब लास्ट लास्टको पनि सेम दिया छ ल छोडदिनुस् अब यसको के छ यसको 8 छ सात पछि 8 सात पछि 8 भएको कतिवटा छ सात पछि 8 भएको दुईटा छ है यो र यो छ सात पछि 8 भएको ल त्यसपछि यस्तो हेर्नुहोस् त सुरुमा यसको 1 हो 8 पछि 1 भएको 8 पछि 1 भएको भनेको यही नै सकियो है यति अब अर्को हेर्नुहोस् है अर्को ल यसमा चाहिँ यसमा यो अलिकति टफ क्वेसन थियो है साथीहरू त्यति बेला माइन्ड नलाग्नु नि सक्छ ओबाट आरमा जान्छ आरबाट जीमा जान्छ जीबाट एमा आउँछ एबाट एनमा अर्गन भन्छ है ओआरजिएएन त्यसै गरी यहाँबाट एल आइभीइआर लिभर त्यसपछि यहाँबाट एलयुएनजिएस लङ्स लङ्स र यहाँबाट एचइएआरटी हर्ट एचइएआरटी भनेपछि यहाँनिर के आउँदो रहेछ आर अप्सन नम्बर आर कुनमा छ बीमा छ ल त्रिभुजहरू कतिवटा हुन्छन् भन्ने छ यो चित्र अब त्रिभुज त मिलाउनु भयो होला यसमा 12 चित्र त्रिभुज हुन्छन् अब यो कसरी गर्नुहुन्छ तपाईँहरूले ल कसरी मिलाउनुहुन्छ भन्ने हो ल हेर्नुहोस् है अलग अलग काउन्ट गर्दा नि भयो है साथीहरू सुरुमा यो सिङ्गल सिङ्गल 1 2 3 4 5 पाँचवटा सिङ्गल प्लस त्यसपछि डबलवाला है यो डबलवाला भनेपछि दुईवटा मिलेर यो बनिया छ प्लस 1 त्यसपछि दुईवटा मिलेर यो पनि बनिया छ प्लस 1 अनि प्लस 1 त्यसपछि दुईवटा मिलेर अर्को कुन बनिया छ यो पनि बनिया छ यो पनि बनिया छ यतापट्टिको पनि बनिया छ प्लस 1 भयो अब तिन तिनवटा मिलेर बनेको हेरौँ है साथीहरू 1 2 3 तिनवटा मिलेर बनेको प्लस 1 भयो है प्लस 1 भयो अर्को तिनवटा मिलेर कुन बनेको छ यो बनेको छ प्लस 1 भयो ल कतिवटा 5 1 6 1 7 1 8 5 6 7 8 9 10 भयो तिनवटा मिलेर अरू कुन बनेको छ साथीहरू अब दुईवटा मिलेर बनेको कतिवटा भयो हाम्रो दुईवटा दुईवटा मिलेर बनेको चाहिँ एउटा अर्को छ र एउटा यो होल भयो यो टोटल गरेर 12 हुन्छ अथवा यहाँबाट नि तपाईँको यसरी काउन्ट गऱ्यो भने तिनवटा हुन्छ यहाँबाट नि यसरी काउन्ट गऱ्यो भने अर्को तिनवटा हुन्छ यहाँबाट यतापट्टि हेर्नुभयो भने अर्को तिनवटा हुन्छ 3 3 6 3 9 भइहाल्यो है 9 भइहाल्यो त्यसपछि अब तिन तिनवटा भएको यो 10 भयो अनि अर्को तिनवटा भएको यति 11 भयो तिनवटा भएको काउन्ट भएको छैन दुई दुईवटा भएको काउन्ट भएको छ 9 + 2 = 11 भयो र एउटा होल गर्दाखेरि कति हुन्छ भन्दाखेरि प्लस 1 गर्ने र 12 हुन्छ यसमा 12 हुन्छन् है यति भइसकेपछि अब यहाँ लगभग अब अन्त्य अन्त्यतिर छौँ है साथीहरू हामी ल टुँडी खेलमा एउटा घोडा थियो पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घुम्यो भन्छ 45 डिग्री कतातिर घुम्यो भने एकैछिन यसलाई मैले अलि ल घडी घुम्ने दिशातिर घुम्यो है 45 डिग्री घडी घुम्ने दिशातिर घुम्यो दोस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो एन्टी क्लोकवाइज घुम्यो भनेको छ तेस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो र अहिले उत्तर दिशातर्फ छ भन्छ यसको लागि डिरेक्सन बनाउनु पर्छ हामीले है साथी यसको लागि डिरेक्सन बनाउँला ल हेर्नुहोस् सायद मैले ल यतिको बनाएँ ल यतिको ल यो चाहिँ तपाईँको के भयो इस्ट भयो यो चाहिँ वेस्ट भयो यो चाहिँ नर्थ भयो यो चाहिँ के भयो साउथ भयो ल अरू चाहिँ मैले केही पनि लेखिनँ त्यहाँ अब सुन्नुहोस् है अहिले ऊ नर्थतिर छ अरे उस कतातिर फर्किएको छ नर्थतिर फर्किएको छ ल यहाँबाट सुरु गर्दा नि भयो अप्सनबाट ट्याली गर्दा नि हुन्छ है अब नर्थतिर फर्किएको छ तर त्यो नर्थतिर कसरी पुगेको भन्दाखेरि 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो र अहिले उत्तरतिर फर्किएको छ यो त घडी घुम्ने दिशातर्फ घुमेर त्यहाँ पुग्यो हो नि त 135 डिग्री भनेको कति हुन्छ
यति यहाँ देखिसम्म 45 45 45, ऊ यताबाट आएको हो, यताबाट यसरी घुमेर कहाँ पुग्यो हो, नर्थतिर पुग्यो हो ल। यो भयो मतलब योभन्दा अगाडिको अगाडि ऊ कहाँ थियो भन्दाखेरि यतातिर थियो, यो भनेको साउथ वेस्टतिर थियो। त्यसपछि अर्को के भनेको छ, अब योभन्दा अगाडि के तेस्रो पटकको यो 135 भइहाल्यो, दोस्रो पटककोमा 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो भने छ, घडी घुम्ने दिशाको उल्टो दिशातिर घुम्यो। त्योभन्दा पहिला त कहाँ रहेछ त्यो उल्टो दिशातिर घुमेर, घडी घुम्ने दिशाको उल्टो दिशातिर घुमेर कता रहेछ ऊ भन्दाखेरि, त्योभन्दा अगाडि यहाँबाट यता रहेछ, त्यसपछि के भनेको छ भने 45 डिग्री घडी घुम्ने दिशातर्फ, 45 डिग्रीबाट त कता जान्छ, यहीँ जान्छ। एकैछिन है साथीहरूको मिस्टेक भयो, फेरि बनाएँ है यसलाई मैले, फेरि बनाएँ सरी। यो भयो अनि चाहिँ यो भयो, यो भयो है, अहिले ऊ नर्थतिर छ ल, मैले अप्सनबाटै ट्याली गरेँ है यसलाई ल। अहिले ऊ कता, ल मैले पूर्व नि लिन सक्छु, पश्चिम नि लिन सक्छु ल, मैले पूर्व लिएँ है यसलाई, अहिले ल पूर्व लिएँ, ऊ पूर्वतिर छ, पूर्वतिरबाट 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो भनेपछि यहाँबाट 45 डिग्री भनेपछि त ऊ कहाँ पुग्यो, यहाँ पुग्यो। त्यसपछि दोस्रो ड्रमको आवाजसँगै 90 डिग्री घडी घुम्ने दिशाको दिशाको उल्टो घुम्यो, 90 डिग्री यहाँबाट भनेपछि कहाँ पुग्छ, यहाँ पुग्छ, यो 45 भयो, यो 90 भयो, यहाँ पुग्यो। त्यसपछि तेस्रो पटकको ड्रमको आवाजसँगै उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो, यहाँबाट 135 भनेको त यो के भयो तपाईँको 45 भयो, यो 90 भयो, 135 भनेको त कहाँ आयो, नर्थतिर आयो। ल हेर्नुहोस् है, हामीले सुरुमा ऊ पूर्वतिर थियो भन्दाखेरि चाहिँ कता आयो, नर्थतिर आयो भने, त्यसको उल्टो हामीले पश्चिमतिर ल्यायौँ भने पश्चिमतिरबाट ऊ कतातिर हुन्छ, नर्थतिर हुन्छ। तसर्थ यसको सही आन्सर पश्चिम हो, यहाँ पश्चिमतिरबाट तपाईँहरूले अप्सन हिट गर्नुभयो भने मिल्छ। 45 डिग्री घडी घुम्ने दिशातिर यहाँ पुग्छ, त्यसपछि त्यहाँबाट 90 डिग्री, 90 डिग्री उल्टो भनेको छ भने यहाँबाट 90 डिग्री यहाँ हुन्छ, त्यहाँबाट 135 डिग्री घुम्दा यो चाहिँ तपाईँको 45 के अरे 45, यो 45 90 135 टिक्क नर्थतिर पुग्छ। सो यसको सही आन्सर के थियो भन्दाखेरि पश्चिम थियो, अप्सनबाट तपाईँहरू हिट गर्न सक्नुहुन्छ ल। सक्यो सर ल, एउटा लास्ट क्वेसन है तपाईँहरूको, लास्ट क्वेसन, लास्ट क्वेसन के छ भन्दा, सुजन पूर्वतर्फ 500 मिटर यहाँनिर छ मानव सुजन, त्यहाँबाट पूर्वतर्फ ऊ 500 मिटर हिँड्यो, 500 मिटर हिँड्यो पूर्वतर्फ 500 मिटर, त्यसपछि बायाँ मोडिन्छ, उसको बायाँ यसरी हिँड्दैछ है पूर्वतिर, बायाँ भनेको यतातिर माथितिर, बायाँ मोडिएर कति हिँड्यो भन्दाखेरि बायाँ मोडिएर 600 मिटर हिँड्यो ल, 600 मिटर हिँड्यो। त्यसपछि त्यहाँबाट ऊ दायाँ, अब यसरी हिँड्दैछ भने दायाँ त माथितिर हिँड्दैछ भने दायाँ यहाँ ल, त्यहाँबाट दायाँ कति हिँड्यो भन्दाखेरि त्यहाँबाट ऊ दायाँतर्फ 900 मिटर, 900 मिटर हिँड्छ, र त्यसपछि दायाँतिर फर्कन्छ, फेरि दायाँतिर फर्किन्छ र 600 मिटर भनेपछि त अघिकै डिरेक्ट मतलब अघिकै सिधा आउँछ, यहाँ आउँछ 600 मिटर। अब क्वेसनले के सोध्यो भने सुरुवातको बिन्दुबाट ऊ कति टाढा, सुरुवातमा यहाँ थियो अहिले चाहिँ यहाँ छ, यो 900 हो भने यो पनि 900 हो, यति 500 भयो, अनि प्लस यति चाहिँ कति भयो भन्दाखेरि 900 भयो, 900 र 500 भनेको 1400 भयो ल। यसको सही आन्सर यहीँ छ साथीहरू ल, ल साथीहरू यति थियो ल है साथीहरू, आइक्यूको यति थियो। अब तपाईँहरूको कतिवटा मिलाउनु भयो, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त साथीहरू, आइक्यू कतिवटा मिलाएको छ तपाईँहरूको, लगभग भनौँ न राम्रो गर्नेले 1500 जति मिलाउँछ, अब धेरैले त त्योभन्दा बढी नै मिलाउँछन्, राम्रो जसले गर्छ उसले 14 देखि 16 17 को बिचमा मिलाउने हो, त्योभन्दा बढी त गाह्रै हुन्छ आइक्यू, यहाँ भनौँ न इक्जाममा गर्दाखेरि त गाह्रो हुन्छ नि त आइक्यू त हो। द यति नै थियो साथीहरू, अब चाहिँ तपाईँहरूको जति जसको जति बसेको छ टोटल कति, टोटल 25+ बसेको छ भने मजासँग तयारीमा जुट्दा हुन्छ, र 20 मात्रै बस्छ भने पढ्दा हुन्छ है साथीहरू, किनकि रिटर्नको बेस भयो भने मात्रै तपाईँको सजिलो हुन्छ। मैले चाहिँ 15 मिलाउँथे होला भन्नुहुन्छ होला ए। कति नम्बर ए साथीहरू, 21 नम्बरको टाइपिङ मिस्टेक भएको रहेछ है, एन्सर त्यसको 4 हो है, टाइपिङ मिस्टेक भएको थियो, केही फरक पर्दैन त्यसले, टाइपिङ मिस्टेक भएको थियो, त्यो क्वेसन भनौँ न फोटो खिचेर पठाएकोमा यस्तो आउँछ कि यस्तो राम्रोसँग देखिन्न, आँखा तिरिमिरी हुने भएकोले चाहिँ त्यो टाइपिङ मिस्टेक भएको हो, त्यसमा केही आन्सर चाहिँ 4 हो है त्यसमा ल। ल यति जानकारी गरायौँ साथीहरू, अब भने ल अब सेकेन्ड पेपरको क्लासहरू है, मैले पनि चाहिँ सहजीकरण गर्दैछु सेकेन्ड पेपरको है, तपाईँहरूलाई क्वेसन आन्सर
भनौँ न बेसमा त्यो फर्मेटमा मैले भनौँ न तपाईँहरूलाई प्र्याक्टिस गराउँछु, तसर्थ अब तपाईँहरू जो पनि भनौँ न सेकेन्ड पेपरको लिन चाहनुहुन्छ भनौँ न हाम्रो अब यो वाट्सएप नम्बर छ त्यो नम्बरमा चाहिँ फोन गर्नुहोस् ल, वाट्सएप नम्बरमा फोन गरेर कल गरेर तपाईँहरू सोध्न सक्नुहुन्छ साथीहरू ल। तपाईँहरूलाई अग्रिम शुभकामना दिए जस्तो भयो जे भयो, अब यसले चाहिँ बिग्रेकाले पनि टेन्सन लिने होइन, धेरै राम्रो भएकाले पनि धेरै भनौँ न उत्साहित हुने होइन, अब चाहिँ सेकेन्ड थर्ड पेपरको तयारीमा जुट्नु पऱ्यो। तपाईँको काटकुट गरेर 21-22 जति बस्छ भने पनि सेकेन्ड थर्डको तयारी गर्नुहोस् है साथीहरू, मैले सुझाव दिन्छु। फर्स्ट सेकेन्ड पेपर पनि हेर्दै गर्नुहोस्, उता नेपाल टेलिकम पनि भर्नुभएको छ होला, उता काम लाग्छ, भोलि चाहिँ सुब्बा खुल्छ अर्को खुल्छ त्यसै नै काम लाग्छ। तर तपाईँको 20+ बसिया छ, काटकुट गरेर तपाईँको नाम आउँछ इभन भने फर्स्ट पेपरमा, सेकेन्ड थर्ड पेपरको तयारी गर्नुहोस्। किनकि सेकेन्ड थर्ड पेपरको तयारी चाहिँ चाहिन्छ नै तपाईँलाई, फर्स्ट पेपर मात्रै पास गरेर नाम आउने होइन, सेकेन्ड थर्ड पेपरको पनि बेस बन्नुपर्छ। त्यो बेस बनाउनका लागि अब कसरी गर्ने त हामीसँग छोटो समय छ, त्यो छोटो समयमा म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ क्वेसन आन्सर बेसमा जानुपर्ने हुन्छ, क्वेसन आन्सर बेसमा जाने र बढीभन्दा बढी पढ्ने, बढीभन्दा बढी क्वेसन सोल्भ गर्ने, त्यही अनुसार चाहिँ भनौँ न एउटा बेस बनाउने, क्वेसन आन्सर भनौँ न कस्तो टाइपको क्वेसन खोज सोद्धाखेरि कसरी स्टार्ट गर्ने, कसरी इन्डिङ गर्ने, अनि 5 मार्क्सको लागि कति लेख्ने, 10 मार्क्सको लागि कति लेख्ने लगायतका कुराहरू यसरी तपाईँ गएर चाहिँ बेस बनाउनु सक्नुभयो भने चाहिँ इक्जामको लागि सजिलो हुन्छ। त्यसको लागि हामी सहजीकरण गर्छौँ साथीहरू, म आफै पनि रिटर्नमा सहजीकरण गर्छु तपाईँहरूलाई, यति जानकारी गराएँ। अब बिग्रियो भने तपाईँको 10वटाले तपाईँको 2टा क्वेसन काटिन्छ साथीहरू, 2टा क्वेसन भने कि 36 दुई घट्यो 34, अनि एउटा कहाँ राखेँ छैन ए यहाँ छ तपाईँको 11 छ होइन, 11 × 2 भनेको 11 × 2 तपाईँको 22 हुन्छ, 22 को 0.2 गर्दाखेरि कति हुन्छ, 22 × 0.2 गर्दाखेरि ओभरअल कन्सेप्ट यही हो, 0.2 काट्ने हो। ए तपाईँहरूको यस्तो हुन्छ साथीहरू, सिम्पली के हुन्छ भन्दाखेरि तपाईँको कति बिग्रियो, मानौँ तपाईँको ल 2टा क्वेसन बिग्रियो, 2टा क्वेसन बिग्रियो भनेको 4 नम्बरको बिग्रियो, अब तपाईँको नेगेटिभ मार्किङ हुने भनेको 4 × 0.2 हुन्छ बिग्रिएको, 0.2 भनेको 4 × 2 = 8, 0.8 दुईवटा क्वेसन बिग्रिँदा 0.8 मात्रै माइनस हुन्छ, यस्तो कन्सेप्ट हुन्छ। सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि 5वटा क्वेसन बिग्रियो भने तपाईँको 1 क्वेसन बराबरको चाहिँ मार्क जान्छ, कुरा बुझ्यो नि, 5वटा क्वेसन बिग्रियो भने 1 क्वेसनको तपाईँको 36वटा मिल्या छ, बिग्रियो कति भन्ने हुन्छ फेरि, त्यसरी छोडेको फेरि हुँदैन है, फेरि तपाईँको बिग्रिया छ भने त्यसको मात्रै माइनस हुने हो। 10वटा बिग्रियो भने तपाईँको 2टा क्वेसन माइनस भयो भनेपछि 34 क्वेसन बस्यो तपाईँको, त तपाईँले तपाईँको फाइनलमा चाहिँ 34 मार्क्स जोडिन्छ है, 34 मार्क्स जोडिन्छ, 34 मार्क्स जोडिनु भने त धेरै हो, यो धेरै राम्रो भएको छ तपाईँको, तपाईँको सेकेन्ड थर्ड राम्रो गर्नुभयो भने खुल्लामै नाम आउने चान्स बढी छ है। ल ल साथीहरू, म यति भने अब बाँकी कुरा चाहिँ अब तपाईँहरूले रिटर्न क्लास जोइन गर्नुभयो भने त्यहाँ सहजीकरण गर्नेछु, अहिले भने म बिदा हुन्छु, धन्यवाद। ल धन्यवाद सर भाइ। अब चाहिँ तपाईँहरूलाई के कन्फ्युजन छ भने हाम्रो हरेक दिन हुने बेलुकाको क्वेसन एन्सर सेसनमा पनि सोध्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बर रहेको छ त्यहाँ पनि सोध्न सक्नुहुन्छ, हामी यसरी एक्जाम